I am Lion Balakrishna Burlakoti, District Governor, 325B1 Nepal, country of Mount Everest, highest peak in the world, birthplace of Buddha, and country of International Director Sanjay Khaitan. I joined this great organization in 2008 as a club president, charter president of Lions Club Kathmandu Gangabu, and I was elected district governor at 2016 for the tenure 2016 and 17. I'm here to share my experience during my district governor's tenure 2016 and 17 with my team. My subject is club extension and membership growth. We could organize 100 new clubs in a year, which is highest record in the world in our 100 years Lions history. Out of 100 new clubs, 15 only women's club, which is again highest women's clubs in Nepalese Lions history of 46 years. Net membership growth 2,905. It is again highest net membership growth in the world. And membership strength in my district 325B1 9,408. It is again highest member strength district in the world. And club in my district now 311 clubs, which is again highest club district in the world. This year, we could contribute 100 MGF, $100,000 for our organization, LCF Foundation, which is again highest contribution in our Nepal's Lions history. Our organization is service organization. As a district governor, I asked all the club presidents, all the cabinet officers to organize 3 mega health camp, and we could organize more than 45, this few weeks ago record, more than 45 camp. From this camp, more than 30,000 people from different health problem benefited from this camp, which is big branding for the Lionism. People plant trees, but we plant jungle. We planted 8,000 trees in a day. Sustainable tree plantation. We have a permanent staff. We have a good irrigation system, which is growing now. We are not organizing club. We are organizing district. So we could organize 100 clubs. That means more than 2 districts. एउटै दिशा छ, एउटै बाटोमा म एउटा क्याप्टेनको हिसाबमा अगाडि बढ्दैछु। मेरो टिममा तपाईँ सम्पूर्ण लाइनहरू, संस्था भनेको हाम्रो मेरुदण्ड हो। संस्था नभएको भए आज हामी यति धेरै विभिन्न क्षेत्रका साथीहरू आज यो स्थानमा यसरी भेला हुन्थेनौँ होला। विशेष गरी क्लब एक्सटेन्सनलाई मैले फोकस गरेको छु, किनभने हाम्रो जस्तो देश जहाँ बढीभन्दा बढी चाहिँ सेवा गर्ने व्यक्तिहरू छन्, बढीभन्दा बढी चाहिँ लाइन्सहरू चाहिँ हामीले चाहिँ हाम्रो संस्थामा भित्राउनु छ। मेरो महत्त्वपूर्ण कार्यक्रममध्ये यहाँहरूलाई अनुरोध छ, क्लब अर्गनाइज न्यू क्लब अर्गनाइजेसन, धेरै क्लब एक्सटेन्सन गर्ने चाहिँ यो वर्षको लक्ष्य छ। त्यस्तै गरी इन्भाइट न्यू मेम्बर्स एन्ड मेक हेल्दी एटलिस्ट 25 मेम्बर क्लब। हामी धेरै क्लब, केही क्लब त्यस्ता छन् थोरै मेम्बर छन् र एक्टिभ पनि छैनौँ। र यो वर्ष चाहिँ मैले चाहिँ प्रत्येक क्लबहरूलाई चाहिँ मिनिमम 25 मेम्बर हेल्दी क्लबको रूपमा चाहिँ अघि बढाउनलाई चाहिँ सम्पूर्ण तपाईँ लाइन मित्रहरूलाई चाहिँ सबै यहाँको अन्तर्गत क्लबहरूलाई चाहिँ हेल्दी क्लब बनाउनलाई चाहिँ यहाँको प्रत्येक लाइनहरूको उत्तिकै योगदान हुन्छ। र प्रत्येक नयाँ मेम्बर ल्याइसकेपछि कम्तीमा 3 वटा ओरिएन्टेसन, जुन हामीले यो वर्ष मात्रै सुरुवात गरेका छौँ, 3 वटा ओरिएन्टेसन गराएरै मात्रै हामी के अरे लाइन्समा भित्राउँछौँ। यो ओरिएन्टेसनलाई चाहिँ यो वर्ष विशेष महत्त्वको साथ चाहिँ कन्टिन्यू गरेको छ। प्रत्येक वर्ष धेरै साथीहरू आरएलबाट ग्रेजुएट भएको छ। कमै साथीहरू मात्रै यो अपर्च्युनिटीलाई चाहिँ गेन गर्नुभएको छ। म आज 56 जना साथीहरूलाई म अनुरोध चाहन्छु,
यहाँहरूले जे सिक्नुहुन्छ यो 3 दिनले आज यहाँ हाम्रो इन्डियादेखि 2 जना हाम्रो लिडर आउनुहुन्छ। यति धेरै हाम्रा देशका नेताहरू हुन्छ यहाँहरूलाई ट्रेनिङ दिन। यहाँको महत्त्वपूर्ण समयलाई सबै महत्त्व दिएर यो कार्यक्रम महत्त्व दिएर आउनुभएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई आफूले सिकेका सबै कार्यक्रमहरू जे सिक्नुभएको छ जुन लिडरसिप यसलाई चाहिँ आफ्नो क्लबमा डिस्ट्रिब्युट गरेर यो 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 ट्रेनिङलाई चाहिँ यहाँहरू पनि सिकाउनु रहेछ। म यहाँलाई अनुरोध चाहन्छु यो नेपालमा भइरहेको यो डिजी इलेक्ट ट्रेनिङ एकदम महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रियमा भन्दा मैले यसलाई विशेष महत्त्व दिएको छु। अन्तर्राष्ट्रियमा त्यति गत वर्ष हामी 4 जना गभर्नर चाहिँ उपस्थित थियौँ। जति यो ट्रेनिङबाट हामीले जुन इन्करेज प्राप्त गऱ्यौँ तर अन्तर्राष्ट्रिय प्राप्त गरेका छैनौँ र सायद यही कारणले गर्दा पनि होला हाम्रो यो नेपालको जुन लाइनजपको यात्रा एकदमै उकालो लागिरहेको छ। विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो नेपालमा यो चलिरहेको यो मल्टिपल लेभलको यो आरएलआरले वर्ष गर्नुभएको छ। म सरले 3 दिनको महत्त्वपूर्ण समय दिएर चाहिँ यहाँ विशेष रूपमा सम्मान गर्न चाहन्छु। त्यसैगरी हाम्रा आदरणीय इन्डियन डाइरेक्टर जसले अवराध रूपमा चाहे विदेश हो चाहे नेपाल हो हामी मलाई लाग्छ सबै गभर्नर सबै चाहिँ लाइन्सका साथीहरूलाई फोन गरिरहने जसले अचम्मै गरे चाहे यही कारणले गर्दा हामीलाई चाहिँ काम गर्नु हुँदैछ। एकजना लिडरले चाहिँ फोन गरिरहँदा माया गरिरहँदा चाहिँ हामीले अरूलाई चाहिँ फोन गरिदिँदो रहेछ। त्यही साथ पनि यो जसरी यो नेपाल लाइनबाजलाई सन्देश डोर्याएको छ सन्देशप्रति धेरै धेरै हामी आभारी छौँ। सिङ्गो लाइनबाज सायद आज विश्वमा हामी नम्बर 1 मल्टिपल भएको छ मेम्बरसिप ग्रोथ हिसाबले यहाँको योगदान छ र यो 3 दिने यो इन्स्टिट्युटमा यहाँ महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँ हाम्रो विशेष सम्मान धन्यवाद दिन चाहन्छु। त्यसैगरी I would like to thank you our past director Sangeeta madam and AP Singh for your support, for your valuable time for the Nepalese Lions, and thank you again and hope to get your support in the future also. I am sure you will support for Nepalese Lions and I hope your Easter will be most pleasant in 3 days in Nepal. And likewise our coordinator, our faculty member of राजेन्द्र शाह सर, खगेन्द्र सर, विजय सर, म सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। विद्यार्थीको रूपमा आउनुभएको थियो। आज एउटा लिडरको रूपमा विदाय हुनुहुन्छ। एउटा अभियन्ताको रूपमा विदाय हुनुहुन्छ। सर्वप्रथम यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनको सफलताको शुभकामना दिन चाहन्छु। म यहाँलाई के भन्न चाहन्छु भने यहाँले जे सिक्नुभयो अबको नयाँ लाइफ यहाँले सिकेको कुरा भोलि पछि गर्नुलाई भन्ने नराख्नु होला। पछि बिर्सिन्छ। भोलिदेखि नै सर्वप्रथम आफ्नो घरमा कुराहरू सेयर गर्नुहोस्। घरमा के गर्न सकिन्छ चेन्ज त्यसो आफ्नो क्लबमा यहाँ क्लबको लिडर यहाँ कम्तीमा 20 जनादेखि 50, 60, 70 जनासम्म मेम्बर क्लबको लिडर हुन्छ। आफ्नो क्लब पनि यसले काम बारेमा सिकेका कुराहरूलाई चाहिँ प्रयोग गरिदिनु लागू गरिदिनु होला। हाम्रो चाहना यही हो। Have the right combination. Direction दे दिया, proper mix है, norms are very clearly stated. Then from July it comes just performing. If you as a leader can understand that, even sometimes negative actions. यहाँ नेपालको लाइनबाजको हिरो अझ भन्नुपर्दा डिस्ट्रिक्ट 325 DO2 लाई अहिले जुन स्थानसम्म पुर्याउन यहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। मैले सुनेको छु 80 वटा क्लब चाहिँ यहाँले कति हुन जाने खोलिसक्नुभयो होला। त्यो गर्नलाई यहाँले कति गाह्रो भयो? साँच्चै भन्नुपर्दा यो गाह्रो कार्य नै हो। मानवीय सेवामा कार्य गर्ने मानिसहरूलाई अगाडि ल्याउनका लागि धेरै मेहनतहरू गर्नुपर्छ। त्यसैले यो मेरो एक्लो प्रयासले भएको होइन। मेरो यो सक्सेसफुल स्टोरीको पछाडि ठुलो टिमवर्कको हात छ। भाग्यवान हुनुभयो तपाईँ। 64 जना यहाँ अध्यक्ष बनाउनु भएको अस्ति आज लिडरमा जानुहुन्छ। हाम्रा फ्युचर यो सिंहमूर्तिले यहाँले सिकाए। सायद एकजना व्यक्तिले यो सोच नलागेको भए सम्भव थिएन। आज 64 जना साथीहरूको दिमागमा एउटा सफ्टवेयर हामीले दिएका छौँ। यहाँहरूले जे सिक्नु भएको छ
सिकेको कुरालाई चाहिँ प्रयोग गरिन्छ। यहाँले आफ्नो घर परिवारको लागि, आफ्नो व्यापार व्यवसायको लागि, समाजको लागि अनि हाम्रो सिङ्गो संस्थाको लागि भोलिदेखि नै, किनभने यो तपाईँ सिकेको कुरा चाहिँ उपयोग गर्नुभयो भने बिर्सिहाल्छ कि यो सिकेको कुराहरूलाई चाहिँ उपयोगी रूपमा ल्याइदिनु होला। म यहाँलाई हार्दिक बधाई र शुभकामना चाहन्छु। अध्यक्षहरूले आएको दिइरहेको छु, यहाँलाई हार्दिक बधाई चाहन्छु। ऊ जितेर गई या हारेर गई, नतिजा आफैसँग हारेर गई। टिम दिए हुनुहुन्छ, दुईवटा टिम 94-54 भन्नुहोस्। त्यसो कारण फेसबुक, बाइबल र बेस्ट गुड मर्निङमा हुनुहुन्छ 4 टिम मध्ये फेवा टिम र टिम लिडर र दौडले टिकाले सम्मान गरेको चाहन्छु। हामी लाइन्समा लिडरसिप, फेलोसिप, सर्भिस र अपर्च्युनिटी, त्यो लिडरसिपको अपर्च्युनिटी यहाँले प्राप्त गर्नुभएको छ। जसले 450 क्लबको अध्यक्ष मध्येबाट फर्स्ट कम फर्स्ट सर्भ भन्नुहुन्छ नि, धेरै साथीहरूले चाहिँ इच्छा हुँदाहुँदै त्यो यो अवसर प्राप्त गर्नुभएको छ। त्यो महत्त्वपूर्ण यालसी काममा सहभागी हुने अवसर प्राप्त गर्नुभएको छ। यहाँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यो लिडरसिप क्याम्पमा केही लिडरसिप क्याम्पमा सहभागी भएको छु। डिजिटलाइज लिडरसिप क्याम्प अर्को महत्त्वपूर्ण इन्टरनेसनलको एफडिआई गत वर्ष मात्रै दुबई भएको थियो, त्यो एफडिआईमा सहभागी भएको थिएँ। र अहिलेसम्म मैले पाएको एउटा आउटपुट, जुन लिडरसिप इन्स्टिट्युटमा सहभागी भएर आउटपुट प्राप्त गरेको क्याम्प हुने यो एलआइसी नै हो। धेरै साथीहरूले आरएनए गर्नुभएको छ। आरएनएको 3 दिन 4 दिनपछि उहाँ बेपत्ता छ अथवा एफडिए भनौँ। तर एलआइसीबाट गएका साथीहरूले भोलिपल्टदेखि फल फलाउन सुरु गर्नुहुन्छ। यो 3 दिने एलआइसी क्याम्पबाट मैले के सिकेर जान्छु। हामी सबै लिडरसिपले चाहिँ आशा र भरोसा गरेका व्यक्तिहरू क्लब अध्यक्ष हो। चाहे त्यो यहाँको व्यक्तिगत जीवन होस् अथवा यहाँ क्लबलाई सक्षम बनाउनु होस्, त्यसको साथसाथै डेफिनेटली हामी चाहन्छौँ हाम्रो संस्थालाई अगाडि बढाउने सन्दर्भमा यहाँको महत्त्वपूर्ण अभिभार छ। त्यो अभिभार हामीले निर्माण गर्नेछ। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। 3 दिने एलएसी क्याम्प भव्य रूपमा सफल होस्। 3 दिनपछि यहाँहरू लिडर बनेर जानुहुनेछ, यो शुभकामना। फर्स्ट बन्नुहोस्, आइडल बन्नुहोस् सबैलाई। र यहाँको 3 दिने बसाइ सुखद रहोस्। यो सिङ्गो एलएसीलाई महिनौदेखि खटेर सफलतापूर्वक सम्पन्न गर्ने प्रभास सर, खै त वाह हाम्रा को पाइलटज्यूहरू वाह। यो वर्ष डिस्ट्रिक्ट गभर्नरज्यूले एलएसी प्रोग्राम आफ्नो कार्यक्रममा नराख्नु भएको भए आज यो माहौल हुने थिएन। एकपल्ट गभर्नर साहबलाई हाम्रो पाइलट सरले लायन्स लिडरसिप क्याम्प त पहिलेको बेला भने त्यो भन्दा उत्कृष्ट यति धेरै साथी कमाइयो। के भयो? जित्यो। हार्यो के छ? केही छ छैन। त बधाई छ, यहाँ सबैलाई बधाई छ। यहाँ जय सुन्नुहुन्छ, वाह जय सुन्नुभएको छ। तर अरू साथी भन्ने थाले तपाईँले सिकेको कुरालाई प्र्याक्टिसमा ल्याउनु भएन भने बोधो हुन्छ। तसर्थ यहाँ सिकेको कुरा क्लबमा जानुहोस् अथवा नजिक अन्य क्लबमा सेयर गर्नुहोस्। आफू जस्तो छु त्योभन्दा अझै आफ्नो साथीहरूलाई टिमप्रति आफ्नो विश्वास छ। आफ्नो क्लबलाई सक्षम बनाउनुहोस्। जति सिकाउनु भयो त्यतिकै धारिलो हुन्छ होइन। म यहाँलाई विशेष त्यो अनुरोध चाहन्छु। यहाँ सबैलाई धेरै धेरै बधाई छ। किन इतिहास देशमा मात्र, इतिहास भनेको अन्तर्राष्ट्रिय रहस्य हो। यहाँको अबको लाइनबारको यात्रा सुखद रहोस्। यहाँलाई चाहिँ कुनै पनि बेलामा कुनै पनि सल्लाह सुझावको लागि हामी समग्र लिडरसिप रेडी छौँ।
हाम्रो संस्थालाई एउटा उत्कृष्ट संस्थाको रूपमा बनाऊ। 325 विवानलाई 2019-20 विश्वको नम्बर 1 बनाऊ। हुन्छ, थ्याङ्क यू सो मच। र यहाँको यात्रा सफल होस्। आजका प्रमुख अतिथि हाम्रा प्राइड अफ आवर कन्ट्री पास इन्टरनेसनल डाइरेक्टर सञ्जय सरलाई आफ्नो महत्त्वपूर्ण भनाइका साथ यो कार्यक्रमलाई विशेष महत्त्व दिएर उपस्थित हुनुमा विशेष म धन्यवाद दिन चाहन्छु। त्यसै सम्पूर्ण पास लिडर्सहरू सम्पूर्ण लाइन लिडरलाई पनि यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू जसले लायन्सले समाजमा पुर्याएको योगदानलाई टेलिभिजनको मार्फतबाट पत्रिकाको मार्फतबाट समाजमा पुर्याउनको लागि आज यहाँ उपस्थित भएको छ। यहाँको महत्त्वपूर्ण सुझाव सल्लाह महत्त्वपूर्ण समयको लागि पनि सम्पूर्ण पत्रकारजीहरूलाई पनि विशेष धन्यवाद दिँदै म धन्यवाद मन्तव्य अन्त धन्यवाद जनाउन